नमस्ते सबैजनालाई। आज चाहिँ हामी फिजिक्सको मोडल क्वेसनहरू हेर्न जाँदैछौँ है। मोडल क्वेसनको सोलुसन हेर्न जाँदैछौँ। त्यसमध्ये चाहिँ आज एमसिक्यूहरू हामीले सबै एमसिक्यूहरूको सोलुसन गरिनेछ। यसमा म सबै कन्सेप्टहरू तपाईँलाई बुझाउने छु। योभन्दा अगाडि चाहिँ मैले फिजिक्सको पनि गराइदिइसकेको छु। सो तपाईँले यदि फिजिक्सको हेर्न चाहनुहुन्छ भने तल एउटा डिस्क्रिप्सनमा लिङ्क दिनेछु, त्यसमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। र यो सबै क्वेसन मोडलहरूको एउटा भिडियो पनि छ। सो त्यो भिडियो पनि तपाईँले तल डिस्क्रिप्सनमै पाउनुहुनेछ त्यसको लिङ्क। सो ढिला नगरी सुरु गरौँ है त। फर्स्ट क्वेसनमा के भनेको छ भने पानीको दुईवटा मोलिकुलमा कतिवटा एटम हुन्छ भनेर सोधेको छ है। एकदम सिम्पल क्वेसन छ, ठिक छ। सो पानीको एउटा मोलिकुलमा H2O हुन्छ भनेपछि एउटा मोलिकुलमा चाहिँ कतिवटा एटम हुँदो रहेछ त? दुईवटा हाइड्रोजनको एटम, एउटा अक्सिजनको एटम भनेपछि एक मोलिकुलमा तीनवटा एटम हुन्छ भनेपछि दुई मोलिकुलमा अभियसली कतिवटा एटम हुन्छ त? 6वटा एटम हुन्छ हो। सो डी चाहिँ हाम्रो करेक्ट एन्सर भयो। र अर्को क्वेसन पनि हेरौँ है। अर्को क्वेसनमा के भनेको छ भने वाट इज द नम्बर अफ मोल अफ एमोनिया ग्यास फर्मड व्हेन 0.5 मोल अफ नाइट्रोजन ग्यास इज रियाक्टेड विथ एक्सेस अफ हाइड्रोजन ग्यास भनेको छ। हामीलाई हाइड्रोजन ग्यास जति पनि दिएको छ एक्सेस छ, त्यसको एकदम बढी मात्रामा छ हाइड्रोजन ग्यास चाहिँ। नाइट्रोजन ग्यास चाहिँ कति दिएको छ त? हामीलाई 0.5 मोल दिएको छ। सो यो 0.5 मोल नाइट्रोजन ग्यासले एकदमै धेरै हाइड्रोजनसँग रियाक्ट गर्यो भने कति मोल चाहिँ एमोनिया देला भनेर भन्छ है। हाम्रो लिमिटिङ रिएजेन्ट चाहिँ के भयो त? नाइट्रोजन भयो। अब हामीले नर्मल्ली गर्दाखेरि हामीले कसरी गरिन्छ त भन्दा N2 + H2 गिभ्स NH3 हुन्थ्यो हो। सो हामीले ब्यालेन्स गर्नको लागि के गरिन्थ्यो त? यहाँ 2 थपिन्थ्यो अनि त्यसपछि यहाँ 3 थपिन्थ्यो। यसरी हेर्दाखेरि 1 मोल नाइट्रोजनले कति दिन रहेछ त? 2 मोल एमोनिया दिन रहेछ हो नर्मल्ली हेर्दाखेरि। तर हामीलाई कति दिएको छ त? 0.5 मोल दिएको छ हो। सो 0.5 मोल भनेको ठ्याक्क आधी हो। यता पनि ठ्याक्क आधी नै निक्लिन्छ भनेपछि यता पनि कति निक्लिन्छ त? एमोनिया ग्यास 1 मोल नै निक्लिने भयो भनेपछि यो अप्सन नम्बर बी चाहिँ के हो त? हाम्रो करेक्ट एन्सर हो। अर्को क्वेसन पनि हेरौँ है त। अर्को क्वेसनमा के भनेको छ भने यो जुन एमोनिया ग्यास छ नि, एमोनिया ग्यास चाहिँ वाटरमा एकदमै सोलुबल हुन्छ, एकदम मजाले घुल्छ है। सो यो घुल्नुको पछाडि चाहिँ कुन बोन्डिङ रेस्पोन्सिबल छ भन्छ है। हामीले हेर्ने हो भने एमोनिया हुन्छ NH3 सो NH3 जुन छ, NH3 को सबैभन्दा मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट यसमा के हुन्छ त? नाइट्रोजन हुन्छ हो। सो नाइट्रोजनमा चाहिँ के नाइट्रोजनले सबै यसमा गरेको यो बोन्ड पेयर अफ इलेक्ट्रोनलाई चाहिँ आफूतिर तान्छ। आफूतिर तान्दाखेरि यसमा पार्शियल नेगेटिभ चार्ज आउँछ हो। यसमा चाहिँ कति आउँछ त? पार्शियल पोजिटिभ चार्ज आउँछ। त्यसै गरी वाटरमा पनि के हुन्छ त? H2O हुन्छ, OH। यसमा पनि के हुन्छ त? यसमा पनि यो अक्सिजन चाहिँ मोस्ट इलेक्ट्रोनेगेटिभ हुन्छ। त्यसैले चाहिँ सबै यसमा भएको जति पनि बोन्डेड इलेक्ट्रोन छ, बोन्डेड पेयर अफ इलेक्ट्रोन आफूतिर तान्छ र आफूतिर तान्यो भने यसमा कति आउँछ त? पार्शियल नेगेटिभ चार्ज आउँछ। यसमा चाहिँ पार्शियल पोजिटिभ चार्ज आउँछ हो। अब के हुन्छ त भन्दा यो जुन हाइड्रोजन छ पार्शियल पोजिटिभ चार्ज भएको, यो हाइड्रोजन र यो अक्सिजन जुन छ पार्शियल नेगेटिभ चार्ज भएको, एक आपसमा एउटा बोन्डले यसरी बाँधिन्छ कि है। एक आपसमा यसरी बोन्डले बाँधिन्छ। त्यसै गरी मैले यता भनेर देखाइदिएँ है त, यहाँ पनि पार्शियल पोजिटिभ चार्ज आउँछ, यहाँ पार्शियल नेगेटिभ चार्ज छ। यो के भयो त? H2O भयो नि। सो यसरी पनि यहाँ पनि यो दुईटामा कसरी एउटा बोन्ड आउँछ के, किनभने यो पोजिटिभ छ, यो नेगेटिभ छ। सो एक आपसमा अट्र्याक्ट हुन्छ, अट्र्याक्ट भएपछि एउटा बोन्ड बन्छ हो। त्यही बोन्डलाई हामीले के भनिन्छ त? हाइड्रोजन बोन्डिङ भनिन्छ, हाइड्रोजन बोन्डिङ। सो यो हाइड्रोजन बोन्डिङको कारणले नै के हुन्छ त? एमोनिया पानीमा घुल्छ। सो यसमा के हुने भयो त? अभियसली ए चाहिँ हाम्रो करेक्ट एन्सर हुने भयो। अर्को क्वेसन हेरौँ है त, क्वेसन नम्बर 4। यसमा के भनेको छ भने जब सल्फर डाइअक्साइड ग्यास चाहिँ
एसिडिफाइड सोल्युसन अफ H2S ग्यास भनेको H2S ग्यासबाट पास हुन्छ। सो पास हुँदा चाहिँ के हुन्छ भनेर भनेको छ है। यसमा सिम्पल हो, सल्फर डाइअक्साइड ग्यास र हाइड्रोजन सल्फाइड ग्यासको रियाक्सन लेख्नुपर्छ। अब यसमा हामीले के बुझ्नु पऱ्यो भने यो जुन सल्फर डाइअक्साइड ग्यास छ यो भनेको अक्सिडाइजिङ एजेन्ट पनि हो, रिड्युसिङ एजेन्ट पनि हो। यानि कि यो के हो त, अक्सिडाइजिङ प्लस रिड्युसिङ दुईवटै एजेन्ट हो। तर हाइड्रोजन सल्फाइड ग्यास चाहिँ के हो त, रिड्युसिङ एजेन्ट मात्र हो, अझ स्ट्रङ रिड्युसिङ एजेन्ट हो यो त हो एजेन्ट। सब यसमा कुनै डाउट नै भएन कि यो जुन हाइड्रोजन सल्फाइड ग्यास छ यसलाई रिड्युस गरिदिन्छ र आफू के हुन्छ त, अक्सिडाइज भइदिन्छ। अब यसलाई रिड्युस गरिदिन्छ भन्नुको मतलब के हो त, यो चाहिँ कस्तो हुन्छ त भन्दा H2 यसको जुन O छ यो O गएर यहाँ वाटर बन्छ र सल्फर चाहिँ के हुन्छ त, छुटिएर बस्छ। सो यस्तो चाहिँ यसको रियाक्सन हुन्छ। सो सल्फर डाइअक्साइड इज रिड्युस टु सल्फर भनेर हामीले लेख्न सकिन्छ। यो चाहिँ यहाँ छ अप्सन। नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 5। यसमा के भनेको छ भने विच अफ द फलोइङ प्रोपर्टी अफ क्रिस्टलाइन सब्सटेन्स डिस्क्राइब द सिमिलर केमिकल कम्पोजिसन। कुन चाहिँ प्रोपर्टीले सिमिलर केमिकल कम्पोजिसन यानि कि तिनीहरूको जुन केमिकल कम्पोजिसन छ ठ्याक्कै एउटै केमिकलले मिलेर बनेको हुन्छ भनेर भनेको छ है। कुन चाहिँ प्रोपर्टीले गर्दा त। सो यसमा सुरुमा हेरौँ है त, यहाँ चाहिँ आइसोटोपिजम भनेको छ। आइसोटप भनेको के हो त, सेम एटम हो तर त्यसमा के हुन्छ त, जुन एटमिक मास हुन्छ मासमा चाहिँ के हुन्छ त फरक हुन्छ। जस्तै कि हाइड्रोजनको 3वटा आइसोटप छ है, ड्युटेरियम, ट्रिटियम र प्रोस्टियम। त्यसै गरी एलोट्रोपिजम भनेको के हो त भन्दाखेरि यस्तो टाइपको एउटै इलिमेन्टको 2-3वटा फर्म के, जस्तै कि फस्फोरसको रेड फस्फोरस हुन्छ, वाइट फस्फोरस हुन्छ, येल्लो फस्फोरस हुन्छ हो। सो कस्तो हुन्छ भने यसमा केमिकल कम्पोजिसन सेम नै हुन्छ। सो फस्फोरसको रेड फस्फोरस पनि P4 नै हो है, अनि त्यसपछि वाइट फस्फोरस पनि P4 नै हो। यसको केमिकल कम्पोजिसन सेम छ तर बाहिरबाट हेर्दा मात्र के हुने हो त, फरक हुने हो। भनेपछि केमिकल कम्पोजिसन सिमिलर हुने जुन प्रोपर्टी छ त्यसलाई के भनिन्छ त हामीले एलोट्रोपिजम भनिन्छ र इलिमेन्टहरूलाई चाहिँ के भनिन्छ त एलोट्रप्स भनिन्छ। ठिक छ। सो आइसोमोर्फिजम भनेको छ। सो आइसोमोर्फिजम तपाईँलाई थाहा छँदैछ है। आइसोमर भनेको कस्तो हो त, सेम केमिकल फर्मुला हो नि त्यसको मोलिकुलर स्ट्रक्चर चाहिँ के हुने त डिफ्रेन्ट हुनेलाई हामीले आइसोमर भनिन्छ। सो त्यही फेनोमेनमलाई चाहिँ के भन्छ त आइसोमोर्फिजम भन्छ। सो यसको करेक्ट एन्सर चाहिँ के भयो त, बी भयो। सो अर्को क्वेसन पनि हेरौँ है त। सो जब हामीले सल्फ्युरिक एसिड कन्ट्याक्ट प्रोसेसबाट बनाउँदाखेरि के हुन्छ त, सल्फर ट्राइअक्साइड यानि कि SO3 ग्यास चाहिँ एउटा इन्टरमिडिएट बिचको एउटा कम्पाउन्ड जसरी बनेको हुन्छ। सो कसरी बन्छ त सल्फर ट्राइअक्साइड भन्दा यो चाहिँ सल्फर डाइअक्साइड र अक्सिजनले रियाक्सन गर्यो भने त्यसबाट सल्फर ट्राइअक्साइड ग्यास बन्छ। सो यसमा धेरै हिट पनि प्रोड्युस भएको हुन्छ है र यो रियाक्सन चाहिँ के छ त, रिभर्सिबल रियाक्सन छ। यसले चाहिँ ब्यालेन्स गर्दाखेरि यहाँ 2 थप्नुपर्छ र यहाँ पनि 2 थप्नुपर्छ। रिभर्सिबल रियाक्सन हो है। यस्तोमा चाहिँ ली च्याटलेयर प्रिन्सिपल फलो हुन्छ है। अब यसमा के सोधेको छ भने कस्तो कस्तो हामीले कन्डिसन दियो भने त्यसले रिभर्स रियाक्सन यानि कि SO3 बाट SO2 र O2 बन्ने जुन रियाक्सन छ रिभर्स रियाक्सन, ब्याकवर्ड रियाक्सनलाई चाहिँ फेभर गर्छ भन्छ। सो हामीले के बुझ्नु पर्यो भने यो रियाक्सन कस्तो छ त, ब्याकवर्डबाट हेर्ने हो भने के छ त यो इन्डोथर्मिक छ हो। यताबाट हेर्ने हो भने यताबाट कस्तो हुन्छ त 2SO3 र हामीले यदि हिट दियो भने त्यसले के दिन्छ त 2टा SO2 र O2 दिन्छ भनेर हामीले हेर्न सकिन्छ। सो ब्याकवर्डतिरबाट हेर्दा चाहिँ के भयो त यो इन्डोथर्मिक भयो, इन्डोथर्मिक। सो इन्डोथर्मिक रियाक्सनमा हामीले के गर्नुपर्छ त, पक्कै पनि टेम्परेचर बढाइदिनुपर्छ। टेम्परेचर बढ्यो भने पो के हुन्छ त बल्ल यो रियाक्ट गर्छ। टेम्परेचरै बढेको छैन, हिट नै छैन भने त के कसरी रियाक्सन गर्छ त यो होइन। इन्डोथर्मिक हो नि त, यसलाई त थर्मल इनर्जी चाहिन्छ भनेपछि यसलाई के दिनुपर्छ त पक्कै पनि हाई टेम्परेचर दिनुपर्छ।
अब अर्को कुरा आयो प्रेसरको। सो प्रेसरको हामीले केस हेर्दाखेरि कस्तो हुन्छ त भन्दा यदि ग्यासियस रियाक्सन छ भने है रियाक्सन चाहिँ सबै ग्यासको बिचमा भइरहेछ र प्रोडक्ट पनि ग्यास नै निस्किरहेछ भने एउटा हामीले रुल युज गर्न सक्छौँ है। जस्तै यहाँ चाहिँ SO2 पनि ग्यास हो, O2 पनि ग्यास हो, SO3 पनि ग्यास हो, ठिक छ। सो यो तिनवटै ग्यास हो भनेपछि हामीले त्यो रुल यसमा फलो गर्न सक्छौँ। यो प्रेसरको केसमा चाहिँ के हुन्छ त भन्दा जतातिर हाइजेस्ट मोल अफ भनौँ न ग्यास छ, धेरै मोल छ, सो त्यतैतिर चाहिँ रियाक्सन फेभर गर्छ यसमा। भनेपछि पक्कै पनि हाई टेम्परेचर भइहाल्यो। सो कतातिर छ त बढी मोल भनेपछि यहाँ चाहिँ कति छ त 3 मोल छ, यहाँ कति छ 2 मोल छ भनेपछि जता बढी छ त्यतै फेभर गर्छ भन्नुको मतलब यतातिर फेभर गर्छ हो। सो यतातिर फेभर गर्ने भएपछि के लेख्नु पर्यो त हामीले लो टेम्परेचर लेख्नु पर्यो, सरी लो प्रेसर लेख्नु पर्यो हो। सो लो प्रेसर भइहाल्यो। अब हामीले यही पोइन्टलाई यता अप्सनमा हेर्ने हो। सो हाई टेम्परेचर र लो प्रेसर भन्ने यो सी नम्बरमा छ। सो सी चाहिँ हाम्रो के भयो त करेक्ट एन्सर भयो। ल अर्को क्वेसन हेरौँ है त। यसमा के भनेको छ भने कुन चाहिँ करेक्ट अर्डर हो त कार्बन डाइअक्साइड प्रोड्युस गर्नुमा एकदम बढी सजिलो कुन चाहिँ अर्डरमा हुन्छ भनेको छ है। यसमा के गर्ने त भन्दा सबैभन्दा बढी सजिलो हुनेलाई ठुलोतिर देखाउने, सबैभन्दा कम सजिलो हुनेलाई चाहिँ यतातिर देखाउने अथवा सानोतिर देखाउने हो है यसमा चाहिँ। सो सबैभन्दा सजिलो केसबाट चाहिँ निकाल्दा हुन्छ भनेको छ। हामीले यदि स्टेबिलिटीको एउटा टेबल हेर्ने हो भने हाम्रो के हुन्छ त के कम्पाउन्ड हुन्छ त सुरुमा चाहिँ ग्रुप 2 मा चाहिँ त्यो हेरौँ है त के एलिमेन्ट हुन्छ। जस्तै सुरुमा बेरिलियम हुन्छ, अनि त्यसपछि के हुन्छ म्याग्नेसियम हुन्छ, क्याल्सियम हुन्छ हो, त्यसपछि स्ट्रोन्टियम हुन्छ, त्यसपछि के हुन्छ त भन्दा ब्यारियम हुन्छ र रेडियम हुन्छ। सो यसरी हेर्ने हो भने यो जब हामी तलतिर गइन्छ नि, तलतिर जाँदाखेरि स्टेबिलिटी चाहिँ बढ्छ हो, स्टेबिलिटी इन्क्रिजेस। केसको स्टेबिलिटी बढ्छ त भन्दा कार्बोनेटको स्टेबिलिटी बढ्छ CO3। सो कार्बोनेटको स्टेबिलिटी बढ्नु भनेको यो सजिलै टुक्रिँदैन भन्न खोज्नु हो। सो जति जति तल तल गइयो तिनीहरूको जुन कार्बोनेट छ नि कार्बोनेट सजिलै टुक्रिँदैन। सजिलै टुक्रिँदैन भनेपछि त्यसलाई हिट गरेर कार्बन डाइअक्साइड निकाल्नु पनि गाह्रो हुन्छ। सो सबैभन्दा सजिलो केसबाट हुने रहेछ त बेरिलियमबाट, त्यसपछि म्याग्नेसियम, क्याल्सियम, स्ट्रोन्टियम, ब्यारियम र रेडियमबाट हुने रहेछ। भनेपछि बेरिलियमलाई सबैभन्दा ठुलो एरो देखाएको कुन चाहिँ छ त त्यसलाई हामीले हेर्नु पर्यो। सो अभियसली यसमा छ। सो यो चाहिँ के भयो त हाम्रो करेक्ट एन्सर भयो, ठिक छ। सो अब अर्को क्वेसन हेरौँ है त। यो क्वेसनमा के भनेको छ भने तल दिएको कुन चाहिँ प्रोसेस चाहिँ ब्याच प्रोसेससँग रिलेटेड छ भनेको छ है। सुरुमा रिक्वायर्स हाई कस्ट इक्विपमेन्ट भनेको छ, सेकेन्डमा क्यान नट बी कन्ट्रोल इजिली भनेको छ, थर्डमा जेनरली एभाइलेबल इन फुल्ली अटोमेटेड प्लान्ट भनेको छ, र फोर्थमा के भनेको छ त इन्भल्भ सिक्वेन्स अफ स्टेप फलोड इन स्पेसिफिक अर्डर भनेको छ है। हामीले सुरुमा दुईवटा प्रोसेस हुन्छ कन्टिन्युअस र ब्याच प्रोसेस। सो कन्टिन्युअस प्रोसेसमा सबै कुरालाई एकैचोटि गरिन्छ भने ब्याच प्रोसेसमा छुट्टा छुट्टै ब्याच बनाएर छुट्टा छुट्टै सिक्वेन्स बनाएर गरिन्छ हो। सो स्टेपहरू छुट्टा छुट्टै बनाउनु र त्यसलाई सिक्वेन्सियली गर्ने ब्याच बनाउने के। सो यसको करेक्ट एन्सर चाहिँ के हुने भयो त डी हुने भयो। यसमा के भनेको छ त सिक्वेन्स अफ स्टेप फलोड इन स्पेसिफिक अर्डर, एउटा स्पेसिफिक अर्डरमा चाहिँ स्टेपहरूको सिक्वेन्स हामीले फलो गरिन्छ यसमा, ठिक छ। सो यसमा के भनेको छ त यो क्वेसनमा भन्दा सोडियम ग्लुकोज पम्प चाहिँ केसको इक्जाम्पल हो भनेर सोधेको छ है। यसमा चारवटा अप्सन छ। सो चारवटा अप्सनमध्ये एउटा अप्सन हो प्राइमरी एक्टिभ ट्रान्सपोर्ट प्रोटिन, अर्को चाहिँ सेकेन्डरी एक्टिभ ट्रान्सपोर्ट प्रोटिन, थर्ड चाहिँ प्राइमरी प्यासिभ ट्रान्सपोर्ट प्रोटिन र फोर्थ चाहिँ सेकेन्डरी प्यासिभ ट्रान्सपोर्ट प्रोटिन छ। यो चारवटामा कुन चाहिँ करेक्ट होला त। अब हामीलाई दुईवटा पम्प दिएको छ है। एउटा के छ त सोडियम पोटासियम पम्प छ, अर्को चाहिँ के छ त सोडियम ग्लुकोज
पम्प छ। सो यो दुईवटा पम्प चाहिँ दुईटै एक्टिभ ट्रान्सपोर्ट पम्प हो है। के हो त दुईवटै एक्टिभ ट्रान्सपोर्ट पम्प हो भनेपछि प्यासिभ चाहिँ होइन। सो यो दुईटै एन्सर के भएन त करेक्ट भएन। अब यो दुईटामा चाहिँ कुन करेक्ट हो त भन्दा हामीले जहिले पनि बुकहरूमा पनि दिएको हुन्छ यो चाहिँ जहिले पनि के हुन्छ त प्राइमरी हुन्छ। सोडियम पोटासियम चाहिँ के हुन्छ त प्राइमरी हुन्छ भनेपछि यो के भयो त अभियसली के हुने भयो त सेकेन्डरी हुने भयो। भनेपछि प्राइमरी एक्टिभ ट्रान्सपोर्ट प्रोटिन चाहिँ के हुन्छ त सोडियम पोटासियम पम्प हुन्छ भने सोडियम ग्लुकोज पम्प चाहिँ सेकेन्डरी एक्टिभ ट्रान्सपोर्ट हुन्छ भनेपछि क्वेसन यो एन्सर नम्बर बी चाहिँ के भयो त करेक्ट एन्सर भयो। सो यसमा के भनेको छ भने एउटा कम्पाउन्ड जसको नाम चाहिँ यक्स छ। सो यो यक्स भन्ने कम्पाउन्ड चाहिँ युरियाको प्रोडक्सनको बिचतिर भन्छ रे। ठिक छ एउटा इन्टरमिडिएट कम्पाउन्ड हो रे यो बिचतिर भन्छ रे प्रोसेसमा। भनेपछि त्यो कम्पाउन्डको मोलिकुलर फर्मुला चाहिँ के हो भनेर सोधेको छ है। सो युरियाको प्रोडक्सन कसरी हुन्छ त भन्दा सुरुमा चाहिँ एमोनिया र कार्बन डाइअक्साइडलाई हामीले रियाक्ट गराइन्छ। सो यो दुईवटा रियाक्ट गराउँदाखेरि एउटा कम्पाउन्ड हुन्छ है। यो चाहिँ रिभर्सिबल रियाक्सन हुन्छ सायद। सो NH2COO NH4 भन्ने एउटा कम्पाउन्ड भन्छ। यो कम्पाउन्डको नाम के हो त कार्बामेट। यो कम्पाउन्डको नाम चाहिँ कार्बामेट हो है। सो अब यो कम्पाउन्ड चाहिँ पछि फेरि के हुन्छ त टुक्रिन्छ हिटको एक्सेसमा आयो भने। सो यो कम्पाउन्ड टुक्रेर के बनाउँछ त NH2CO NH2 यो भनेको के हो हाम्रो युरिया हो र H2O निकाल्छ। सो इन्टरमिडिएट कम्पाउन्ड चाहिँ कुन भयो त यो भयो कार्बामेट भयो। सो कार्बामेटको चाहिँ मोलिकुलर फर्मुला चाहिँ कुन छ त NH2COO NH4 यानि कि अप्सन नम्बर बी चाहिँ हाम्रो के हो त करेक्ट एन्सर हो। अर्को क्वेसन छ। यो क्वेसनमा के भनेको छ भने यो जुन सल्भेट प्रोसेस छ सल्भेट प्रोसेसबाट हामीले सोडियम कार्बोनेटहरू बनाइन्छ हो। सो यो सोडियम कार्बोनेट बनाउँदा चाहिँ कुन कुन कम्पाउन्डहरू चाहिँ रिसाइकल हुन्छ फेरि पनि युज हुन्छ भनेर सोधेको छ है। यसमा हामीले सजिलै गर्न सकिन्छ सल्भेट प्रोसेस यदि तपाईँले हेर्नुभएको छ भने तपाईँले सजिलै गर्न सक्नुहुन्छ है त। त्यसमा चाहिँ एउटा टावर हुन्छ एमोनिया रिकभरी टावर भन्ने एउटा टावर हुन्छ। सो यसबाट के निक्लिन्छ त एमोनिया निक्लिन्छ नै एमोनिया रिकभरी टावर भइहाल्यो र थोरै मात्रामा कार्बन डाइअक्साइड पनि निस्किन्छ। भनेपछि यो दुईवटा चाहिँ के हुने रहेछ त रिकभर हुने रहेछ रिसाइकल हुने रहेछ। भनेपछि यसको करेक्ट एन्सर चाहिँ के भयो त कार्बन डाइअक्साइड एन्ड एमोनिया यो हुने भयो है त। यहाँ NH3 हुन्छ 2 भएछ। सो यो चाहिँ के भयो हाम्रो करेक्ट अप्सन भयो।